स्थानीय निकायमा सेवा ग्राहकका रूपमा आएका सर्वसाधारणहरूप्रति सेवा प्रदायक निकायबाट भए गरेका क्रियाकलाप नगर विकास योजना तजुरमार सञ्चालन उपभोक्ता समिति गठन प्रक्रिया योजना सञ्चालन पारदर्शिता महिला तथा बालबालिका एवं जनजाति दलित तथा पिछडा वर्ग लगायतलाई कार्यक्रमबारे जानकारी गराई विकास गतिविधिमा सबैको चासो बढोस् र सेवाग्राहीले सहज रूपमा सेवा सुविधा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले आयोजक भएको सुन्दर दुलारी नगरपालिकाको आर्थिक वर्ष 2073-2074 को प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम चौमासिकमा भए गरेका आन्तरिक स्रोत कति उठ्यो, आन्तरिक स्रोत कति उठ्यो, नेपाल सरकारबाट अनुदान कति प्राप्त भयो, कतिवटा योजनाहरू सञ्चालन भए, कुन कुन योजनामा कति कति प्रतिशत रिजल्ट आयो भन्ने विषयमा चौमासिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनको लागि म कार्यकारी अधिकारीलाई अनुरोध गर्छु। आर्थिक वर्ष 73-74 साउनदेखि कार्तिकको आज मसान्त, आजसम्म नगरपालिकामा के क्रियाकलापहरू भए, कति आमदानी भयो, कति खर्च भयो र तपाईँको चाहिँ त्यसले कति उपलब्धि हासिल भयो भन्ने विषयमा हामीले यहाँहरूलाई सूचना दिनको लागि यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका छौँ। साथै हामीले सञ्चालन गरेका क्रियाकलापहरूमा, हामीले सञ्चालन गरेका योजना तथा कार्यक्रमहरूमा, हामीले प्रवाह गरेको दैनिक सेवामा जनताको के छ त प्रतिक्रिया, के छ राय, के छ सुझाव, गुनासो के छ, त्यो कुरा बुझेर हामीले आगामी दिनमा ती प्राप्त भएका सल्लाह सुझाव गुनासाहरूलाई सम्बोधन गर्दै हाम्रो कार्यप्रणालीलाई अझ व्यवस्थित, जनहितमुखी र पारदर्शी बनाउनको लागि आज हामी यहाँ सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएका छौँ। यी भए कानुनी र सैद्धान्तिक कुराहरू र हाम्रो नगरपालिकाको सन्दर्भमा सार्वजनिक सुनवाई कार्यक्रम अनिवार्य जस्तै भएको छ। यहाँ थाहा छ अरू विभिन्न कार्यालयहरूले यस्तो सार्वजनिक सुनवाई कार्यक्रम गर्ने, जनताको अभिमत बुझ्ने, जनताको गुनासा सुन्ने र जनतालाई पुरै इन्फर्मेसनहरू डिस्क्लोज गर्ने कामहरू धेरै कम गरेको चाहिँ हामीले देखेका छौँ। तर स्थानीय निकाय, जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समितिहरूले अनिवार्य रूपमा यी क्रियाकलापहरू गर्नुपर्ने बाध्यता छ। त्यसैले मैले स्थानीय निकायमा बसेर काम गरेको हुनाले अहिले पारदर्शिताको सन्दर्भमा अथवा सूचना चाहिँ जनतालाई दिने सन्दर्भमा कुनै संस्था, कुनै सरकारी निकाय यति पारदर्शी छन् भने चाहिँ के अरे नगरपालिका, जिल्ला विकास र गाउँ विकास समितिहरू नै छन् भन्ने मेरो दाबी रहन्छ। अब यसमा यहाँहरूको अभिमत बुझ्न त बाँकी नै छ। र हाम्रो एमसिपिएम भन्छ, मिनिमम कन्डिसन एन्ड पर्फर्मेन्स मेजर अथवा न्यूनतम शर्त तथा कार्य सम्पादन मापन, यो हाम्रो वार्षिक रूपमा मन्त्रालयले अथवा स्थानीय निकाय वित्तीय आयोगको सचिवालय छ मन्त्रालय अन्तर्गत, त्यो सचिवालयले वार्षिक रूपमा लिने यो एउटा जाँच हो। त्यो जाँच पास गर्नको लागि पनि हामीले सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने हुन्छ। हाम्रो आर्थिक वर्ष 73-74 कुल अनुदान नेपाल सरकारबाट प्राप्त हुने अनुमानित अनुदान चाहिँ 3,91,13,000 रुपियाँ रहेको छ। त्यसमध्ये आर्थिक वर्ष 73-74 कार्तिक मसान्तसम्म हामीले 1,53,57,260 रुपियाँ निकासा लिएका छौँ। यसलाई आम्दानी भने पनि हुन्छ, निकास भएर आएपछि हाम्रो आम्दानीमा, र केन्द्रीय अनुदानबाट 1,52,57,260 त्यति नै रकम खर्च भइसकेको छ। आन्तरिक स्रोतमा हाम्रो अनुमानित रकम 2,32,84,000 रहेको छ र खर्च कार्तिक मसान्तसम्म 70,07,05,083 रुपियाँ रहेको छ। सरी, खर्च चाहिँ 1,07,77,515 रुपियाँ चाहिँ खर्च भएको छ।
2,32,84,000 अनुमानित 1,77,515 आमदानी र यसमध्ये 67,11,682 खर्च 67,11,682 रुपियाँ खर्च रहेको छ र स्रोत बाँडफाँट जिल्ला विकास समिति मालपुतबाट प्राप्त हुने हाम्रो अनुमानित रकम 74,00,000 रहेको छ आमदानी चाहिँ 7,05,083 रुपियाँ रहेको छ र यसमा खर्च भएको छैन जब अहिलेसम्मको कुल अनुमानित आमदानी 6,97,97,000 रहेको छ र 2,61,39,815 रुपियाँ आमदानी भएको छ र यसमा 2,19,68,942 रुपियाँ खर्च भएको छ आर्थिक वर्ष 73-74 लक्षित वर्गको शीर्षगत खर्चमा महिलाको लागि 21,15,000 रुपियाँ अनुमानित गरिएको थियो त्यसमध्ये 8,85,340 रुपियाँ खर्च भइसकेको छ यहाँहरूलाई जानकारीको लागि वातावरण मैत्री झोला निर्माणको तालिम लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम लगायत चाहिँ महिलाको क्षेत्रमा सम्पन्न भइसकेका कार्यक्रमहरू छन् बालबालिकाको क्षेत्रमा 21,15,000 रकम विनियोजन गरिएकोमा 1,15,000 रुपियाँ खर्च भएको छ दुईटा कार्यक्रम सम्पन्न भइसकेका छन् र यसमा चाहिँ सेनिटरी प्याड खरिद किशोरीहरूको लागि खेलकुद सामग्री शैक्षिक सामग्री खरिद गर्ने कामहरू गर्न दुईटा कार्यक्रमहरू सम्पन्न भएका छन् आदिवासी जनजाति तर्फ 14,00,000 रुपियाँ विनियोजन गरिएकोमा 2,60,000 रुपियाँ खर्च भएको छ 2,60,000 रुपियाँ खर्च भएको छ यसमा चाहिँ रक्तदान कार्यक्रम क्यालेन्डर निर्माण मौलिक परम्परा संस्कृतिको जगेर्ना लगायतको क्षेत्रमा कार्यक्रममा खर्च भएको छ अपाङ्गता भएका व्यक्तिहरूको समूहको उत्थानको लागि 4,70,000 रुपियाँ विनियोजन गरिएको छ यसमा कुनै पनि कार्यक्रम सञ्चालन भइसकेका छैनन् दलितको क्षेत्रमा 4,70,000 नै विनियोजन भएको छ यसमा पनि कुनै पनि कार्यक्रम सम्पन्न भएको छैन पिछडा वर्गको पनि 4,70,000 रुपियाँ विनियोजन भएको छ कार्यक्रम सञ्चालन भएको छैन हालसम्म ज्येष्ठ नागरिकको लागि पनि 4,70,000 रुपियाँ विनियोजन भएको छ यसको यो क्षेत्रमा पनि कुनै पनि कार्यक्रम सञ्चालन भएको छैन अन्य वर्गको लागि 2,90,000 रुपियाँ विनियोजन भएको छ र यसमा पनि कुनै पनि कार्यक्रम सञ्चालन भएको छैन खुला दिशामुक्त क्षेत्र तथा सरसफाइ लगायत अन्य कार्यक्रममा 7,20,000 रुपियाँ विनियोजन भएको छ र यसमा चाहिँ 20,51,921 रुपियाँ खर्च भइसकेको छ यो चाहिँ विनियोजनभन्दा बढी कसरी भयो भन्दाखेरि गत वर्षको खुला दिशामुक्त कार्यक्रम खुला दिशामुक्त क्षेत्र अभियानको लागि भएको खर्च चाहिँ यस वर्षमा आएर भुक्तानी गरिएको हुनाले यो चाहिँ बढी देखिएको छ अब म हाम्रो नगरपालिकामा बेरुजुको अवस्थाको बारेमा जानकारी गराउँछु आर्थिक वर्ष 71-72 कुल बेरुजु 1,749 रुपियाँ रहेको छ जुन रकम चाहिँ खर्च भइसकेको छ आर्थिक वर्ष 72-73 थप बेरुजु रु 5,000 रहेको छ यो खर्च हुन बाँकी छ खर्चको अनुपातमा बेरुजुको पर्सेन्ट चाहिँ एकदमै न्यून रहेको छ लगभग 8 करोड बजेटमा 5,000 बेरुजु भनेको धेरै कम हो तर पनि यसलाई पनि हामी खर्च गरेर जिरोमै झार्ने प्रयत्नमा छौँ सामाजिक सुरक्षा भत्ता वितरणको विवरणहरू प्रस्तुत गर्न अनुमति चाहन्छु यहाँहरू समक्ष ज्येष्ठ नागरिक अन्य मा 1,305 भत्ता वितरण गरिएको छ जनसङ्ख्या 1,305 34 लगतकर्ता गरिएको छ र 1,305 1,04,40,000 रुपियाँ वितरण गरिएको छ ज्येष्ठ नागरिक दलित जम्मा सङ्ख्या 130 2 लगतकर्ता भएको छ र ज्येष्ठ नागरिक दलित 120 4,80,000 रुपियाँ
हामीले चाहिँ वितरण गरिसकेका छौँ। एकल महिला 275 जना एकजना लगतपट्टा र 275 जना एकल महिलालाई 11,00,000 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। विधवा महिला 496 जना एकजना लगतपट्टा 496 जना 19,84,000 रुपियाँ वितरण गरिएको छ। पूर्ण अपाङ्ग 69 जना 2 जना लगतपट्टा गरिएको छ। 552,000 रुपियाँ चाहिँ हामीले भत्ता वितरण गरेका छौँ। अति अशक्त अपाङ्ग 70 जना नै हुनुहुन्छ, लगतपट्टाको सङ्ख्या छैन। 1,65,600 रुपियाँ वितरण गरेका छौँ। बालबालिका दलित बालबालिका हो यो, विशेष गरी 5 वर्ष मुनिको दलित बालबालिकाहरूलाई जम्मा 125 जना हुनुहुन्छ, यसमा 8 जनाको लगतपट्टा भएको छ। 2,00,000 रुपियाँ वितरण गरेका छौँ। पञ्जीकरणको अभिलेख यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। जम्मा यो साउदेखि कार्तिक भरिको अवधिमा हाम्रो जन्मदर्ता 525 जनाको भएको छ, बिहे दर्ता 221 जनाको भएको छ। त्यस्तै गरिकन बसाइ सराई 177 जनाको भएको छ, सम्बन्ध विच्छेद 5 जना, मृत्यु दर्ता 119 जना। जम्मा 1,047 वटा चाहिँ व्यक्तिगत घटना दर्ताहरू गरेका छौँ। बसाइ सराई 177 घर परिवार 177 घर परिवार। अब यो अवधिमा सम्पन्न गरिएका मुख्य कामहरूको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्दछु। पूर्णखोप नगरपालिका वार्षिक समीक्षा र पूर्णखोप वितरण, पूर्णखोपको लागि हामीले चाहिँ उल्लेख्य काम गरेका छौँ, प्रतिबद्धता समेत जाहेर भएको छ। बस्ती विकास मापदण्ड 2072 प्रावधान लागू गरिएको छ। अहिले चाहिँ भूकम्पपछिको निर्माणमा हाम्रो बस्ती विकास मापदण्ड 2072 शहरी विकास मन्त्रालय सँगै मामला तथा स्थानीय विकास मन्त्रालयबाट जारी भएका छन्। जुन चाहिँ भूकम्पबाट चाहिँ हाम्रो संरचनाहरू बढीभन्दा बढी सुरक्षित हुन् भन्नका लागि यसका मापदण्डहरू लागू गरिँदैछ। 5 वटा वडाहरू मङ्सिर मसान्तसम्म खुला दिशा मुक्त क्षेत्र घोषणा गर्नको लागि तयारीमा छौँ। हसिना सिमसारमा भवन निर्माण भएको छ, यो चाहिँ काउन्टर भवन अथवा टिकट काट्ने, यसको निर्माण काम लगभग सम्पन्न भएको छ। प्रहरी चौकीको भवन निर्माण काम अन्तिम चरणमा पुगेको छ। गछियामा नगर प्रोफाइल निर्माण गर्ने काम भएको छ, जसमा चाहिँ यो नगरपालिकाको वास्तविक सामाजिक आर्थिक भौतिक विकास लगायतका सम्पूर्ण विकासको एउटा चित्र झल्किन्छ। 64 क्लिनिकको स्थापना भएको छ वडा नम्बर 10 मा। जिआइएस म्यापिङ सिस्टम, यो चाहिँ डिजिटल अर्बन बेस्ड म्याप भन्छ, यसको चाहिँ के भनेदेखि हाम्रो नगरपालिकाको नक्सालाई जिआइएसमा राख्ने र हाम्रो चाहिँ सबै बाटोहरू, सबै चाहिँ सार्वजनिक स्थलहरू, सबै घरहरू कुन ठाउँमा छ भन्ने चाहिँ हामीले जिआइएसबाट अथवा चाहिँ हाम्रो इन्टरनेटको एक्सेस भएको ठाउँबाट हेर्न सक्ने खालको सिस्टम हामीले चाहिँ बनाइसकेका छौँ। यो चाहिँ हाम्रो एमसिपिएमको लागि पनि अति आवश्यक चिज भएकोले र अहिलेको चाहिँ यो जमानामा अब चाहिँ हरेक कुराहरू इन्टरनेट बेस्ड छ, हरेक कुराहरू इन्टरनेटमा पाइने चाहिँ तपाईँको पाउन सकिन्छ। त्यस कारणले हाम्रो नगरपालिकाको सम्पूर्ण म्याप र हाम्रो हामीसँग भएको भौतिक संरचना, हामीसँग भएका सार्वजनिक स्थलहरूलाई पनि हामीले चाहिँ ग्लोबलाइजेसन अथवा यो चाहिँ इन्टरनेटमा भेट्न सक्ने गरी हामीले चाहिँ म्यापिङ गरेका छौँ। त्यस्तै हाउस नम्बरिङको कार्य सम्पन्न भएको छ। जति सहरी चाहिँ घना बस्ती बढ्दै गयो त्यति हाम्रो परिचय दिन गाह्रो हुँदै जान्छ, होइन? अब पहिला डाँडा गएर साइला अथवा गएर काइला भन्दा नि चिनिन्थ्यो, तर अब जब सहरमा बस्ती बढिसकेपछि कहाँ हो भन्दाखेरि अब यो चोकको त्यसबाट यता जाने, अब त्यताबाट यो चाइनातिर यो बाटो आउँछ, हामी जिम्मेतिर यो बाटो भन्ने खालको हाम्रो चिनारी दिन एकदमै गाह्रो हुन्छ। त्यस कारणले अब सहरीकरण भइसकेपछि हाम्रो चिनारीलाई सहयोग गर्नको लागि चाहिँ हाउस नम्बरिङ सिस्टम चाहिँ हामीले
लगभग सम्पन्न गरेका छौँ। यसले चाहिँ यति नम्बर घर, यो टोलको यति नम्बर घर भनेपछि खोज्दै जानेलाई पनि सजिलो, चिनारी दिन पनि सजिलो, होइन? त्यस हिसाबले यो काम पनि हाम्रो भएको छ। अनि घर नक्सा र जिन्सीलाई सफ्टवेयर प्रणालीमा आबद्ध गरिएको छ। अब यो अवधिमा सम्झौता भएका योजनाहरूको बारेमा म यहाँहरूलाई अवगत गराउँछु। का वृद्धा सडक कालो पत्रे सुन्दर दुलारी 11 यो योजना सम्झौता भइसकेको छ। लोकमार्गदेखि जुपिटर बोर्डिङ स्कुल सडक कालो पत्रे सुन्दर दुलारी 8 यो पनि योजना सम्झौता भइसकेको छ। र सम्पन्न भएका सडकहरू मकालु मार्ग ग्राभियल 62 मिटर, सडक मर्मत सम्मार 219 मिटर, लोकमार्ग पङ्कज पम्प बडहरा पङ्कज पम्प बडहरा ल्यान्डफिल साइड, त्रिवेणी मार्ग भोलेश्वर मन्दिर सडक ग्राभियल 485 मिटर भएको छ। तरबन्धनमा बुढीकुला तरबन्धन सुन्दर दुलारी 6 यो काम सम्पन्न भइसकेको छ। बुढीकुला मुखुला नदी नियन्त्रणको काम पनि वडा नम्बर 5 सम्पन्न भइसकेको छ। सामाजिक विकासका कार्यक्रमहरूमा नगर खेलकुद विकास समितिबाट शैक्षिक सामग्री र खेलकुद सामग्री खरिद गर्ने काम भएको छ। हाम्रो चेतना विकास मञ्च भन्ने संस्थाबाट महिला हिंसा र लैङ्गिक हिंसा सम्बन्धित प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्य चौकी सुन्दरपुरले महिला स्वास्थ्य शिविर चाहिँ सम्पन्न गरिसकेको छ। हाम्रै सहयोगमा एबिसी नम्बर 1 भन्ने संस्थाबाट वातावरण मैत्री झोला निर्माण गर्ने तालिमको काम सम्पन्न भएको छ। लाइन्स क्लब सुन्दर दुलारी मार्फत वृक्षारोपणको काम सम्पन्न भएको छ। आर्थिक वर्ष 73-74 साउनदेखि कार्तिक प्रशान्तसम्म महेश्वर मार्ग 1 किलोमिटर सडक कालोपट्रे भएको छ। सभा तिनपनि मार्ग 1113 मिटर सडक चाहिँ कालोपट्रे गर्ने काम भएको छ। लोकमार्ग हुँदै आइटी कलेज जाने बाटो 550 मिटर सडक कालोपट्रे भएको छ। मोटामोटी हाम्रो यस अवधिमा सम्पन्न भएका क्रियाकलापहरू यति नै हुन्। कतिको सन्तुष्ट पाउनुभयो जनताको उत्तर? सन्तुष्ट 40, ठिकै 50, 10 असन्तुष्ट। यो 40 र 50 सजिलो छ, यो 10% गुनासोले यस नगरपालिकाको विकासको लागि समस्या हुन्छ। सेवा लिने तथा कर्मचारीको व्यवहार तपाईँ प्रति व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुन्छ? उनीहरूको बोली व्यवहार चलन चलन कस्तो छ भनेर सोधेको क्वेसनमा सन्तुष्ट छु 60, ठिकै मात्रै छु 30, र 10% यहाँ पनि असन्तुष्ट देखाउनु भएको छ। यो 10 यहाँको व्यवस्थापन गर्न सक्नु नै यहाँको 2 वर्ष कार्यकालको सफलता रहने कुरा म कार्यकारी चुनाव अपिल गर्दछु। तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? काम गर्न आउँदा लागेको समय 40, ठिकै छु सन्तुष्टै छु, 50 सन्तुष्ट छैन, प्रक्रिया र झन्झटिला छ, र 10 निकै कठिनाई र झन्झट लगाउने गर्छ। कार्यालयमा नियमित रूपमा कर्मचारीहरू उपस्थित भएका छन् सबै कर्मचारीहरू भन्ने क्वेसनको उत्तरमा जनताले दिनुभएको छ, विश्वस्त नै छु 50%, ठिकै छन् 40%, केही कर्मचारीको नियमितता छैन, ट्याक्क भित्तामा राखेको प्रिन्ट थिचो स्वाट्ट चियाखाना निस्क्यो 4 घन्टा जति। यस कारणले विपन्न वर्गका लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने क्वेसनमा 6-30 छैनमा 50, अलिअलि थाहा छमा 30 भने चाहिँ 50% जनता अझै पनि यो आदिवासी जनताले पिछडा वर्गको लागि पैसा छुटिएको छ भन्ने विषयमा अझै जानकार हुन अहिले सम्झौ त चेतना स्तर निकै गाह्रो छ जनताको। सेवा प्राप्त गर्न अप्नाएको प्रक्रिया कस्तो लाग्यो भनेर सोधिएको थियो, अति सरी सजिलो र छोटो 50 मात्रै सन्तुष्ट छन् क्या नगरपालिकाको त्यो काम गर्ने तरिका, 45 र 5 चाहिँ अझै पनि झन्झट नै मानिरहेका छन्, त्यसमा पनि यहाँले व्यवस्थापन गर्न जरुरी छ र मैले सकेँ। अब म जनताले टर्काको रूपमा पठाएका क्वेसन कार्यकारी राजनीतिक दलहरूलाई टिप्न प्रयोग गर्दछु र त्यसको उत्तर अनि फेरि जनताको क्वेसन भनेर हामी फेरि जानेछौँ। नम्बर एक उद्योग वाणिज्य सङ्घ, अन्य नगरपालिकाहरूमा पब्लिक पार्टनरसिप भनेर कर पनि यहाँलाई दिइसके, तर तपाईँको नगरपालिका र उद्योग वाणिज्य सङ्घको समन्वयमा हामी कमी देखिरहेका छौँ, नभए किन? त्यसको अहिले हजुरले उत्तर दिनुपर्ने हुन्छ। नम्बर 2,
गोठगाउँदेखि बुढीगङ्गासम्मको बिच भागमा सडकमा काटिरहेको मासुहरू व्यवस्थापन गर्न हामी लाग्नुपर्ने हो कि उद्योग वाणिज्यसँग कि नगरपालिकाले गर्नुपर्ने हो यो काम होइन? माछा मासुहरू असरल काटेर छरपष्ट देखिन्छ, खानेलाई पनि अस्वस्थ मासु खाइरहेका छौँ, नखानेहरूलाई पनि यसले समस्या गरिरहेको छ। जो व्यवस्थापन यहाँले कहिलेसम्ममा गरिसक्नुहुन्छ या तपाईँले सक्नुहुन्न भने कसले गर्छ भनेर उद्योग वाणिज्यसँगलाई। नम्बर तिन, गोठ गाउँ केन्द्रित भएर धेरै क्वेसन आएका छन्। गोठ गाउँको बजार सामग्री र त्यहाँको फोहोर मैला व्यवस्थापन र सहर व्यवस्थापन यहाँको दायित्वभित्र पर्दैन कि उद्योग वाणिज्यसँग गठन गरे मात्रै पुग्छ? उद्योग वाणिज्यसँग गठन भए मात्रै पुग्छ कि यी कामको जिम्मेवारी पनि उद्योग वाणिज्यसँगले लिने सोच बनाउनु भएको छ भनेर सोध्नुभएको छ। त्यसै गरी सबैतिर कर लगाइरहँदा हटिया बजार कर व्यवस्थापन गर्नको लागि सबै हाट बजारहरू ठेक्का लागिसके कति राजस्व उठेको छ उद्योग वाणिज्यसँग? कति राजस्व उठेको छ? हाट बजार ठेक्का लगाएर उद्योग वाणिज्यसँगले नगरपालिकालाई र उद्योग वाणिज्यसँगले कति प्राप्त गरेको छ त्यो हामीलाई स्पष्ट जानकारी पायो उद्योग वाणिज्यसँग, होइन? उद्योग वाणिज्यसँगलाई पब्लिक पार्टनरसिपको रूपमा नेपाल सरकारले हेर्ने गर्छ र यो निकाय यहाँले बुझ्नुभयो भने संसार हो भन्ने कुरा पनि उहाँले बुझाउनु भएको छ। र अर्को यो रह्यो उद्योग वाणिज्य सङ्घतर्फ स्वास्थ्यको सर कोही हुनुहुन्छ? ए, स्वास्थ्य नि शुल्क औषधि 70 प्रकारका नि शुल्क औषधि हाम्रा ग्रामीण जनताले पाइरहेका छन्। न्यानो झोला सुत्केरी स्याहारका सामग्री, न्यानो झोला सुत्केरी स्याहारका सामग्री, पोषणका खानेकुराहरू जुन चाहिँ नेपाल सरकारले नै नीतिगत रूपमा व्यवस्थापन गरेको छ, यी चिजहरू कहाँ छन् डाटा सहित चाहियो। कतिले यस वर्षभरि पाए, चौमासिकमा कतिले पाए, यो डाटा यदि पाइन सकिन्छ भने पाउन पाए राम्रो भनेर स्वास्थ्यलाई सोध्नु। ग्यास भनेको अहिलेको युगमा विद्युत पनि हो, यदि विद्युतमा हाम्रो पहुँच पुगेन भने हाम्रो विकास अधुरो रहन्छ भनेर त्यतिखेर मैले विकासको लागि नगरपालिकाले पनि विद्युतलाई केही छुट्याउनुपर्छ ताकि त्यो पैसा त्यही वार्डमा खर्च हुने गरी त्यही वार्डका जनताले विद्युत पाउने गरी भनेर भनेका थिए। र त्यो कुरा नगरपालिकासँग हाम्रो विश्वासितो कार्यक्रम अनुसार हामीले 6 ट्रान्सफर्मर ठाउँ ठाउँमा कुन कुन ट्रान्सफर्मरमा बढी ओभरलोड भएको छ त्यो ओभरलोड घटाउनको लागि 50 केभीको निकको ट्रान्सफर्मर 6 थाल त्यो हामीले गोडगाउँको लोड घटाउनको लागि खडियामा, त्यस्तै यो सुन्दरपुर पुरानो गाविसको लोड घटाउनको लागि हामीले गस्यापुलवारीपट्टि, त्यस्तै बडा जाने बाटोको ट्रान्सफर्मरको लोड घटाउनको लागि नगरपालिका अगाडि, त्यस्तै बाँसबारीको लोड घटाउनु बाँसबारीको सबैभन्दा ठुलो ट्रान्सफर्मर 150 केभीको भएको होला त्यसको लोड घटाउनको लागि हामीले चरिगुवा जाने बाटोमा 50 केभी 1 टन, त्यस पछाडि बाँसतिर सुनाउँछौँ भन्ने केही मुनतिर त्यो डिस्ट्यान्ड मिल्ने गरेर प्राविधिकको त्यो उभोअनुसार हामीले त्यहाँ गरेर 5 थान र एउटा लाठी झोडामा 50 केभी गरेर 6 थान ट्रान्सफर्मर राखिसकेको छौँ र त्यसको 90% काम भइसकेको छ। त्यसमा अब मात्रै टिओडी मिटर जडान गरेर त्यो ट्रान्सफर्मरको लोड घटाउनु पर्ने मात्रै बाँकी छ र त्यो मलाई लाग्छ अब केन्द्रमा टिओडी मिटर यो मङ्सिरभित्र आइपुग्ने भन्ने कुरा छ, टेन्डर लागिसकेको अवस्था थियो र अब यो टिओडी मिटर जडान गरिसकेपछि अहिले जति हाम्रो भोल्टेज छ त्योभन्दा लगभग 15% वृद्धि हुन्छ। हाम्रो चाहिँ सहजकर्ता सहको मुख्य जिज्ञासा के थियो भने नगरपालिकाको बजेट काटेर विद्युत विकास गर्न अथवा माथिसम्म एक्सेस पुर्याउने भन्ने थियो, म त्यसैमा केन्द्रित रहेर केही कुरा गर्छु। अब ग्रामीण विद्युतीकरणमा गाउँका जनताले विद्युतको सेवा भोग्नु गर्न नपाएको कुरा यहाँहरूसँग चरलङ्गै छ र त्यसलाई एउटा हृदयङ्गम गरेर मुख्य योजनाका साथ दुर्गम बस्तीहरूमा विद्युत पुर्याउनलाई नगरपालिकालाई चाहिँ पहल कदमी लिनलाई यहाँहरूले सम्पूर्णले सहयोग गर्नुभएको छ र त्यही हिसाबले हाम्रो विद्युत को ग्रामीण विद्युत सहकारी संस्थाको अध्यक्षले पनि एक किसिमको जवाब दिइसक्नुभयो। तर अब नगरपालिकाको वडाको बजेट काटेर 50,000 योजना त्यसमा 10% काटेर विद्युत विकास गर्ने भन्ने मान्यता तत्काललाई त अब गाउँको मान्छेले सुविधा पाउने भएको हिसाबले ठिकै हो तर त्यो हिसाबले जानु चाहिँ दीर्घकालीन रूपमा
दिगो समाधान होइन जस्तो लाग्छ मलाई। अब हामी धेरै ठाउँमा हाम्रो आबद्धता छ, धेरै ठाउँमा हाम्रो एक्सेस छ, धेरै ठाउँमा हाम्रो चाहिँ के अरे भनौँ चिन्जान छ। यी कुराहरू अलिकति नगरपालिकाको विकासमा कसरी ल्याउने होइन, हाम्रो चाहिँ मन्त्रालयसम्मको एक्सेस, हाम्रो पार्टीसम्मको आबद्धता होइन, राजनीतिक दलको नेताजीहरूलाई पनि पार्टीसम्मको आबद्धता, नागरिक समाजको महानुभावहरूले हाम्रो चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था र विभिन्न चाहिँ प्रभावशाली नेताहरूसँगको आबद्धतालाई अब नगर विकासमा कसरी उपयोग गर्ने भन्नेतर्फ पनि म यहाँ अरूसँगै फर्काउँछु कि। भनेपछि यो नगरपालिकामा आगामी वर्ष यहाँले त्यो 10% म्याचिङ फन्ड चाहिँ तयार गरेर आगामी वर्षको अर्को सार्वजनिक पहिलो चौमासिकमा हामीले त्यो बजेट प्राप्त गर्ने पहल चाहिँ यहाँले त्यो 10% बजेट विनियोजन गर्ने कुरामा कसरी लाग्छ? अब तत्काल हाम्रो विद्युत सहकारीसँग के छ अवस्था म्याचिङ फन्डको लागि होइन, अनि त्यहाँको स्थानीयले कसरी बुझाउन सक्छन् सक्दैनन्, र नगरपालिकाले आफ्नो म्याचिङको लागि कति उपलब्ध गराउन सक्छ, हामी चाहिँ सर्वदलीय सर्वपक्ष गर्छ र एउटा विकास निकायले त्यो चाहिँ रकम प्राप्त गर्न आजैदेखि पहल गराउन सुरु गर्यो। योभन्दा लगभग 1.5 वर्ष अगाडि हामीले एउटा निवेदन पनि त्यहाँ हालेका थियौँ, यो जुन बलिया थाप भन्ने ठाउँमा एउटा गरिबी वर्गको बसोबास छ र बलिया चोकमा एउटा ट्रान्समिटर छ, त्यो ट्रान्समिटरले अहिलेसम्म 2 वर्ष भयो हामीले बेलुका भएपछि एउटा टुकी बत्ती लिनै पर्छ, एउटा मोमबत्ती बाल्नै पर्छ, अहिलेसम्म हाम्रो भोल्टेज रहित छैन, त्यो भोल्टेज रहित कहिले हुन्छ? र त्यो एक फेज लाइन त्यो बलिया चोकबाट त्यो एकदम निमुखा जनता बसे ठाउँमा कहिलेसम्म तालिन्छ? त्यो एउटा हामीलाई प्रतिबद्धतासहित यो एक नम्बर दुलारीले घाराको जनतालाई प्रतिबद्धतासहित पुरन्दाईसँग म सुन्दरबनी 6 को जुन उता गैरा टोल भन्ने छ त्यहाँ चाहिँ अहिलेसम्म बत्ती बाल्न पाएको छैन मान्छे, त्यहाँ चाहिँ बेलुका चाहिँ हामी टुकी हालेर त्यहाँ मान्छेहरू बसिरहेको छ, त्यहाँको मान्छेहरूले चाहिँ भन्छन् कि यो किन विद्युतमा यस्तो भयो, सहकारीले लिएपछि यस्तो भयो, यो सहकारी भित्रबाट चाहिँ चाहिने यो बेलगाडीमा कहिले जस्तो कुना स्थानमा भएको भए राम्रो हुन्थ्यो कि, सहकारीले लिएपछि चाहिँ यहाँ बत्ती बाल्ने पाइएन भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई दिनै पछि उहाँहरूले कराउनुहुन्छ। यो मलाई लाग्छ दसैँभन्दा अगाडि भदौतिरको कुरा हुनसक्छ, त्यो भोल्टेज तपाईँको अहिले सुधार भइसकेको छ, त्यहाँबाट हामीलाई धेरै रिपोर्टिङहरू आइरहेको छ। अर्को कुरा आयो हाम्रो गैरी टोल बत्ती बाल्न पाइएन भनेर, सुन्दर दुलारी नगरपालिकाभित्रमा अहिले पनि 2500 मान्छेहरूले बत्ती बाल्न पाएको छैन, त्यो ग्रामीण विद्युतीकरणको मात्रै पहुँच हुँदैन त्यसमा, र त्यो 2500 जनताहरू किन बत्तीको मुनि अँध्यारो भइरहेको छ, त्यो त्यहाँको टोलवासी, त्यहाँको विकास निर्माणको कार्यकर्ता, त्यहाँको चाहिँ होरा संयोजकहरूको पनि आफूले आफूलाई पनि हेर्नुपर्ने हुन्छ। ग्रामीण विद्युतसँग त्यसको चाहिँ पूर्वाधार कुनै पनि छैन, त्यो माथि सरकारबाट आयो भने हुन्छ नहुँदैन। अर्को कुरा 4 नम्बर वार्डमा जुन तार तन्काउनु पर्ने अवस्था आएको छ, यो अहिले यस्तो अवस्था आइरहेको छ कि प्लगिङले जताततै प्लगिङ गरेर तार तान्छ, त्यो कुनै विद्युतको मापदण्ड अनुसार गाडेको हुँदैन, र O3 को तार टाङ्नु पर्ने O2 को तार टाङ्गिदिएको छ, र प्रत्येक यस्तो व्यवस्थापन चाहिँ कसले गर्छ? यस अलिकति यहाँ म अहिले प्रत्येक 5 पोलमा एउटा एउटा स्टेक गाड्नु पर्ने भने त्यो पनि भएको हुँदैन, 9 मिटरको पोल गाड्नु पर्ने 8 मिटरको पोल, र त्यसको व्यवस्था चाहिँ पहिलो कुरा त प्लटिङसँग जोडिएको नगरपालिकाले सिफारिस गर्छ प्लटिङ गर्नको लागि, र त्यो प्लटिङमा विद्युतको लागि विद्युतीकरण अनुसार त्यहाँको मापदण्ड पुगेको छैन छैन, त्यो कुरा पनि नगरपालिकाले चासो राखिदियो भने राम्रो हुने थियो, र त्यस्तो प्राधिकरणको मापदण्ड यदि पुगेन भने त्यो फ्लडिङलाई रोक्न पनि सक्नुपर्छ नगरपालिकाले, नभए यस्तै स्थिति रहिरहने अवस्था हुन्छ। यो के सहकारीले त्यो पूर्वाधार पुरा भएकै छैन, त्यहाँ O3 तार लगाउनु भएमा O2 तार लगाएको छ, पोलमा सपोर्ट छैन भने त्यो ठाउँमा लाइन दिन उचित हुन्छ कि हुँदैन? त्यो पूर्वाधार पुरा गर्न लाउने दायित्व कसको, नगरपालिकाको हो कि विद्युत सहकारीको हो कि हामी सर्वसाधारण जनताको हो? यो पुरन्दाईको जवाब चाहिँ मलाई त्यति चित्त बुझ्दो लागेन। त्यो पूर्वाधार पुरा भएको छैन भने त्यहाँ विद्युत दिनु हुँदैन, त्यो जतिखेर लड्न सक्छ त्यो तार चुटिन सक्छ, कि त्यसको चाहिँ पहिले नै लेखाजोखा गरेर मात्रै त्यहाँ कि त विद्युत दिनु पऱ्यो कि त पूर्वाधार बनाउँदै सही पूर्वाधार बनाउनु पऱ्यो जस्तो मलाई लाग्छ। पानीको ट्रान्सफर्मर 5 दिनमा सार्न सक्छ, र पहुँचवाला त्यो नगरपालिका छैन भने 5 वर्षमा एउटा ट्रान्सफर्मर सार्न सक्दैन, कुरा यहाँले प्रश्न बुझ्नु होला।
त्यही हो वास्तविक कुरा। गोडगाउँमा जुन अव्यवस्थित बजार छ र गोडगाउँ गछिया यता भनौँ हाइवे उयो यस आसपासमा मासु जुन खसी कुखुरा काटे अव्यवस्थित छ भन्ने विषयको प्रश्न सोधिएको थियो। अर्को त्यो हाट बजारको पैसा कुदो पानीसँग जान्छ भन्ने प्रश्न थियो। वास्तवमा यहाँहरूलाई मैले जानकारी गराउनै पर्छ किनभने कुदो पानी सङ्घ यहाँ गठन भएको लगभग हाम्रो 2 वर्ष भएको छ। यहाँभन्दा पहिले हामी कोशी हरेचासँग आबद्ध थियौँ। हाम्रो यस सुन्दर दुलादिन नगरपालिका भए पश्चात यहाँ उद्योग वाणिज्य सङ्घ गठन भएको हो र उद्योग वाणिज्य सङ्घ गठन त भयो। यो जन्मिँदै गरेको एउटा संस्था भर्खरै हालसालै जन्मेर एउटा बिरुवाको रूपमा ऊ भएको कारणले गर्दाखेरि जति पनि उद्योग वाणिज्य सङ्घले कार्यक्रम गरौँ जति पनि गतिविधि गरौँ त्यो व्यक्तिगत अध्यक्षको गोजीबाट गरिएको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु र त्यो सँगसँगै उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने जुन बजार व्यवस्थापन गर्नुपर्ने जुन मासु जसले अनैतिक तरिकाले काटिएको छ जुन झिङ्गा भन्केर ऊ भएर यसलाई नगरपालिका यहाँका राजनीतिक दल बुद्धिजीवीहरूसँग सहकार्य गरेर भन्दै अब आउने आगामी आर्थिक वर्षको उसमा यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसलाई म निवेदन पार्छु। यहाँहरू असन्तुष्ट रहेका विषयहरू सँग सम्बन्धित रहेर राजनैतिक दल र विषयका क्षेत्र जस्तो महिला बालबालिका आदिवासी जनजाति अपाङ्गता नगरमा क्रियाशील रहनुभएको राजनैतिक दलका नगर प्रतिनिधिहरूप्रति तपाईँको क्वेसन गर्ने पालो रहेको छ र मैले क्वेसन सुरु भएको घोषणा गरेँ। म एउटा के भन्न चाहन्छु भने महिला सञ्जाल कतिजनाको हुन्छ? यति महिला सञ्जाल नगरपालिकाभरिको महिला लचित हो भने यो महिला सञ्जालले बलिया थाप भुसटोल चरी थाप चरीकुवा थापमा लचित वर्गमा र महिलाको यो बलिया टोलमा कहाँ के कार्यक्रम अहिलेसम्म गरियो त्यो यथार्थ हामीलाई चाहिँ यो जनतालाई मलाई मात्रै नभएर यहाँ उपस्थित हुनुभएका सबै नगरपालिकावासीलाई प्रष्ट जानकारी दिनु हुन अनुरोध गर्दछु। इटरीमा रहेका धेरै ग्यारेजहरू त्यहाँ करको दायराले हो अथवा त्यहाँ उनीहरूले व्यवस्थित गर्न नसकेको कारणले हो। यता हाम्रो गाविस रहँदैखेरि धेरै ग्यारेजहरू यतापट्टि आएर अहिले सञ्चालनमा छन् जसको कारणले अहिले पनि हामी राजमार्गमा जान देख्छौँ बाटाभरि धेरै ग्यारेजहरू इटरीमा भन्दा बढी सुन्दर दुलारीमा आकर्षित के का कारणले भएर आएका छन्। हाम्रो मेरो बुझाइ अहिले पनि ती ग्यारेजहरूबाट निस्किने फोहोर र त्यो ग्यारेजमा व्यवहारिसे अवस्थामा राखिएका धेरै पुराना पुराना ट्रकहरू पनि हाम्रो राजमार्गमा हामी देख्न सक्छौँ जसले गर्दा दिनानुदिन घटना दुर्घटनाहरू पनि भइरहेका छन्। यसलाई व्यवस्थापन गर्न सम्पूर्ण राजनीतिक दल लगायत नगरपालिकाले कुनै चासो देखाएको छ कि छैन? यो सुन्दर दुलारीलाई फिसादी मुक्त बनाउनुको निमित्त एउटा प्रयत्न थाल्नु पर्नेछ। त्यो प्रयत्न कुरा के हो भने फिसादीलाई निष्कासन अनि अगामी फिसादीलाई स्थापित यो सँगसँगै गरिएर भने फेरि किसानहरू मार पाउँछ। यहाँ सागसब्जी केही खान पाइँदैन। हाम्रो मासतिर नजिकमा जङ्गल छ विभिन्न प्रकारका झारखुटीहरू छन् तिनीहरूलाई कुहाउने तरिका हामीलाई थाहा नभएर यो भएको छ। यस्तो कच्चा पदार्थ लिनलाई मेची महाकाली जान पर्दैन हाम्रै जङ्गलमा पाइन्छ। हद टाढा गए धरानभन्दा ती मासुसँग जानु पर्ला। कम्तीमा एउटा किसानहरूको भेला र त्यो प्राविधिक ल्याएर चाहिँ 1-2-3-4 दिन के लाग्छ त्यसको ट्रेनिङ गराइदिनु भयो भने सुन्दर दुलारीका धेरै अगुवा किसानहरूले त्यसको तालिम लिनुहुनेछ र यहाँबाट चाहिँ के भने त्यो पिसादी बहिर्गमन हुनेछ अर्ग्यानिक पिसादी स्थापित हुनेछ। आजभन्दा 5 दिन अगाडिको कान्तिपुर हेर्नुहोला धरानको एकजना कृषकले त्यो अर्ग्यानिक पिसादी र अहिले चाहिँ के भन्दाखेरि प्राङ्गारिक मलको लागि साह्रै ठुलो काम गर्नुभएको छ। उहाँसँग पनि त्यो सिक्न सकिन्छ। यो प्रश्नको मेरो प्रश्न होइन अधिकारीज्यूलाई, यो मैले जानकारी गराएको यो कुराहरूलाई उचित भए एकचोटि
यो काम गराइदिनु हुन म अनुरोध गर्दछु। हामी जति पनि दक्षिणपट्टिको साइडमा पोल्युटिङ गर्ने नाममा व्यवसाय गर्ने कुरामा त्यो नेपाल सरकारको भयाजीभित्र चाहिँ चनाटन माटो हालेर पुल्ने यसको चाहिँ कुनै व्यवस्थापन नगर्ने त्यहाँबाट बाटा खोलेर लिएर जाने र उत्तरपट्टिबाट आउँदै गरेका कलवटहरूलाई सबैले जाम गरेर उत्तर दक्षिण जुनैतिर चाहिँ समस्या खटाउने गरिरहेको छ। र अहिले भर्खरै सुन्दर दुलारी नगरपालिकाको नाकै अगाडि यहाँ सभा हलमा आउँदै जाने बाटाको दक्षिणपट्टि एकजना ठुलो व्यापारीहरूले साथीहरूले गर्नु आमा उहाँलाई त्यसबाट दुःख लाग्ला त्यहाँ पोलिटिङ गर्ने कुरा छ। पोलिटिङ गर्नलाई चाहिँ मैले के पनि उहाँलाई सुझाव दिएँ भने कम्तीमा तपाईँले यो नाला छोडिदिनुहोस् भयाजी छोडिदिनु तपाईँ बाटो बनाएर एउटा झोपाई जानुहोस् त्यहाँबाट पानी गएर जान्छ पानी त जहिले पनि दक्षिणे जाने हो जाने हाम्रो बाटो लिएर जान्छ यो नपुर्दिनुहोस् भनेको होइन। हामी यो पुगिसकेपछि हामी व्यवस्था गर्छौँ नगरपालिकासँग पनि कुरा गर्छौँ भन्ने बार बार कुरा आइरहेको छ। र यो बाटोमा यो एडिए खोलादेखि पश्चिमपट्टिका बाटोमा एक इन्च पनि हिँड्नु सक्ने अवस्था छैन त्यहाँ ट्रकले व्यवस्था गरेको अघि साथीहरूले उठाउनु भएको छ त्यो कहिले हट्ने नगरपालिकाले एउटा जुदा रूपले उठाएको कुरा यहाँ वरिपरिका रुख काट्ने कुरा पनि भयो घर अगाडिका चाहिँ एक्सिडेन्ट हुने साथीलाई छेर्ने कुरा नकाट्दा त्यसको ठुलै विरोध हो त्यो ठुलै समस्या त्यो वनसँग सम्बन्धित रहेछ हामीले नगर्ने काम गरेछौँ भने त्यसपछि हामीले त्यो काम पनि जोड्यौँ। तर यो जे भइरहेछ यसलाई चाहिँ त्यो भित्ता प्लटिङ गरिसकेपछि त्यहाँ बेच्नु पर्ने रहेछ बेच्दाखेरि सिफारिस गर्नुपर्ने सिफारिस लिनु पर्ने त्यो कुरालाई मध्यनजर राखेर नगरपालिकामा सिफारिस दिँदा त्यसको अनुगमन गरेर त्यसको बाटो र त्यसको फैलिएर भयाजीलाई पूर्ण नदिनेलाई त्यो रोक लगाइदिन भनेर अनुरोध गर्दै मैले यो सुझाव राखेको हो। धन्यवाद। किनभने अन्तर्पार्टी महिला सञ्जाल भनेको यो सुन्दर दुलारी नगरपालिकाको महिलाको नेतृत्व गर्ने बलो हो भनेर जुन सर्वसाधारण महिलाहरूले बुझ्नु भएको छ र बुझ्नुपर्छ यो आवश्यकता छ। तर काम गर्ने सवालमा हामीलाई पनि अप्ठ्यारो छ खै नगरपालिका भरि यस्तो भएको हो कि नगरपालिकाको नियम नीति हामीलाई थाहा नभएर हो कि सरले बुझाउन सक्नु नसक्नु भएर यस्तो भएको हो कि 50% काम चाहिँ जुन हाम्रो अधिकृत सरको निर्णय अनुसार मात्रै भएको छ यो निर्वाचित कुरा हो हामी भन्छौँ र 50% जति काम चाहिँ जुन लक्षित वर्गलाई पुगेन भएर यो कुराहरू निकाल्नु भएको छ यसलाई हामीले घरिघाट गर्नुपर्छ तर तपाईँको टाउमा पुगेन होला त्यो अलग कुरा छ तर हामीले सकेसम्म यो गुडीखाको मुसल बस्ती यो लाल बस्ती हाम्रो यो दुईटै गाविस नगरपालिका भएपछि दुईटै महिलाहरूको भेलामा त्यो अन्तर्पार्टी महिला सञ्जाल गठन भएको छ र आफ्नो आफ्नो ठाउँको जिम्मा लिएर जुन कार्यक्रममा समावेश गर्ने गर्ने क्रममा हामीले जिम्मा जिम्मेवारीपूर्ण गरेका छौँ। एउटा विडम्बनाको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने अघि नै सुशीली एफएमको हाम्रो सरले भनिसक्नु भएको छ यो महिलाको बजेट चाहिँ मध्यम वर्गलाई मात्रै विशेष गरेर फोकस हुँदो रहेछ किनभने जस्तै मुसल बस्तीमा बस्ने महिला हुनुहुन्छ उहाँ त बिहान आफैदेखि गएर बेलुका 5 बजीसम्म ड्युटी बाटो चालेर अनि गएर आफ्ना घरका छोराछोरी पाल्नुहुन्छ तर उहाँलाई यहाँको 3 दिने कार्यक्रममा कि त दिनको 1000 रुपियाँ भत्ता दिनु पर्यो अनि त्यो कार्यक्रमबाट निस्किसकेपछि जस्तै हामीले यो प्लास्टिक मुक्त क्षेत्र बनाउनको लागि झोलाको तालिम झोलाको तालिममा चाहिँ विशेष गरेर लक्षित वर्गलाई नै हामीले त्यहाँ समावेश गरेका थियौँ यो तालिम फडिएमा गोठ गाउँमा भएको थियो। अब यो बारेमा चाहिँ हाम्रो पार्टीको तर्फबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने यो देशको नागरिकहरूलाई यो एकदम महिलाहरूलाई दलितका बालबालिकाहरूलाई अब यो ब्याङ्किङ प्रक्रिया मार्फत तपाईँको यो सुरक्षा सामाजिक भत्ता नदिएर सबभर चाहिँ सबै राजनीतिक दलको सहमति नगरपालिकाको सहमति यो सुन्दर दुलारीमा नगरभित्र रहेका अग्रज सहज बनाउने प्रयत्न गर्नुहोस् प्रयत्न गर्नु नगरपालिकामा मोटरसाइकल नयाँ खरिद भए भन्ने हाम्रो सर्वदलीय संयन्त्रमा कुरो ठिकै हो र सोबाट सरले 4 मोटरसाइकल हामीले खरिद गरेका छौँ त्यो चाहिँ व्यक्तिगत रूपमा खरिद गरेका छौँ त्यसलाई चाहिँ कसैले व्यक्तिगत रूपमा प्रयोग गरेको छ भने त्यसलाई कानुनी रूपमा वैध नेपाल सरकारको प्लेट लगाएर कुदाउने म बाध्यकारी बनाउँदैछु भनेर बैठकमा हामीले आवाज उठाउँदा उहाँले त्यो कुरा प्रतिबद्धता जनाउनु भएको हो। अब त्यो को जिम्मा छ के छ त्यो मैले डिटेल हेरेको छैन अब त्यो जिन्सी प्रमुखले दानाकारी गरेको पर्दो छैन र यहाँ कार्यकारी प्रमुख त्यो गर्दा त्यो दानाकारी चल्दैन। अब त्यो मोटरसाइकल खरिद गरेको कुरा चाहिँ यहाँभन्दा पहिलो कार्यकारी अध्यक्षले हामीलाई भन्नुभएको हो कुन व्यक्तिले रातो प्लेट लगाएको छ त्यो कुरा मलाई दानाकारीमा भएन त्यो हामीलाई भोलि सिसी क्यामेराको हकमा चाहिँ एउटा सिस्टममा लैजाउँ एउटा विज्ञान र प्रविधिको यो हो
अब हरेक गतिविधि चाहिँ जनताले चार पाउन पर्छ, जस्तो चाहिँ हाम्रो यहाँ मोटरको यो टिपरको बेटी पनि चोरी भयो, चोरी हुँदा त्यहाँ अलिकति खैला बैला हो भने नगरपालिकामा कार्ड राखेको छ के छ धोका लागेर ठाउँबाट पछाडिबाट दुई मिनटको टिपरको बेटी चोरी हुँदा अब यसलाई अलिक मनिटरिङ गर्ने सिस्टममा लानको लागि सिसी क्यामेरा ठाउँ ठाउँमा राख्नुपर्छ र हरेक वार्डको गतिविधि जानकारीमा राख्नुपर्छ भन्ने कुरो हामीबाट सहमति भएको हो, तर त्यसमा के कति लागत हामी नेतालाई लिएर जाँदा मात्रै काम हुन्छ, सर्वसाधारणलाई काम हुँदैन भन्ने जुन कुरा आएको छ 20% जनताले यहाँका जनताले भन्नुभएको छ, त्यसका लागि र कर्मचारीहरूका पनि तपाईँका असन्तुष्टि छन् भन्ने कुरोहरू छन्, त्यसका लागि म नयाँ कार्यकारी अधिकारी आउनुभएको छ, बेला बेलामा कर्मचारी र राजनीतिक दलका साथीहरूलाई पनि सामूहिक बैठक बसाइदिनका लागि म आग्रह र अनुरोध गर्दछु, किनभने उहाँहरूका कहिलेकाहीँ गुनासा तपाईँको विस्फोट हुने बेलामा मात्रै हामीलाई जानकारी हुन्छ, तैपनि हामी राजनीतिक दलका साथीहरूले समन्वयकारी भूमिका निर्वाह गरेर अहिले स्थानीय जनप्रतिनिधिहरू नभएका बेलामा हामीलाई के अरे कार्यकारी अधिकृतलाई पनि काम गर्न सजिलो होस् भनेर हामी राजनीतिक दलका साथीहरूलाई स्थानीय स्तरमा सहमतिको प्रयत्न गर्नका लागि राखिएको, त्यसैले म राजनीतिक दलका साथीहरूलाई पनि के आग्रह र अनुरोध गर्छौँ भने काम गर्दै जाने कुरामा कहिले कमी कमजोरी हुन सक्छन्, हामीले पनि सुन्दर दुलारीमा तपाईँको राजनीतिक प्रतिनिधित्व गर्दा धेरै कमी कमजोरीहरू भएका छन्, अब मलाई त अहिले किन दुःख लाग्यो भने राजनीतिक दलका साथीहरूका पनि यी कमी कमजोरी छन् भनेर तपाईँहरूले हामीलाई प्रत्यक्ष औँल्याइदिनु भएको भए रिसाउँछन् भन्ने नठानिकन औँल्याइदिनु भएको भए त्यसलाई हामी अवसरका रूपमा लिन्थ्यौँ, किनभने तपाईँहरूले गल्ती देखाइदिइसकेपछि मात्रै मेरो पनि यो ठाउँमा गल्ती कमी कमजोरी भएको रहेछन्, मैले यी कुराहरूलाई तपाईँको के अरे मनन गरेर ती सच्याएर हिँड्नुपर्छ हामी राजनीति गर्ने मान्छेले पनि भन्ने कुरामा म आफू पनि लागि पर्नलाई मलाई पनि त्यो अवसर हुन्थ्यो, धेरै कुराहरू सकारात्मक पनि उठाएको छ, थोरै कुराहरू नकारात्मक उठाएको छ, तर यो उठेको कुरालाई म सुझाव मात्र दिन चाहन्छु, उठेको कुरालाई अब उठाउने साथीहरू हिँडिसक्नु भएको छ, कुर्सी मात्रै छ, यहाँ हामी बसिरहेछौँ, तर नगरपालिकाले एउटा समायोजन गर्नुपर्छ, यो उठेको प्रश्नहरूलाई चाहिँ सबैले एकीकृत गरेर कमसेकम यसको समीक्षा गर्नुपर्छ, हिजो के भन्थ्यो आज कति सुधार भयो र भोलि के गर्ने, एउटा कुरा के चाहिँ कुरा राम्रो उठाउनु भएको छ भने अधिकृतज्यूले हामीले अब नगर प्रोफाइल तयार हुँदैछ, यो प्रोफाइल नभएको हुनाले पनि रणनीतिक आवाधिक योजना नभएकोले गुरु योजना नभएकोले यो गुनासोको पोकाहरू उठाएको छ, र यो रणनीतिक आवाधिक योजना तयार गर्नु पर्यो, भिलेज के अरे गाउँ नगर प्रोफाइल तयार गरेर रणनीतिक आवाधिक योजना तयार गर्नु पर्यो, गुरु योजना बनाउनु पर्यो, र योजनाको हकमा कहाँ कहाँ के कमजोरी छ त्यो जनता आफै बोलेछ, जनताले बोलेको ठाउँमा पुग्नेछ, त्यसपछि चाहिँ यो कुराहरू उठ्दैनन् भन्ने मलाई लाग्छ एक नम्बर। दोस्रो कुरो चाहिँ के भनेदेखि अब चैतन्यले पनि कुरा उठाउनु भयो, वास्तवमा हामी बढ्ने अगाडि भएर अतिथि भएर बसिरहने अनि कुरा उठ्दा चाहिँ कुरा उठाउँदा चाहिँ आलोचना कुरा चाहिँ ठुलो ठुलो स्वरमा उठाउने त्यो जिम्मेवारी दायित्व आफूले लिनुपर्छ, सबैले लिनुपर्छ, त्यस कारणबाट अब यो विभिन्न जाति वर्ग भाषी पिछडा यी विविध जातिहरूलाई नेपाल सरकारले दिएको जुन योजनाको लागि उनीहरूको जीवन स्तर उकास्नुको लागि उनीहरूको आफ्नो सांस्कृतिक धार्मिक क्षेत्रले उकास्नुकोलाई दिएको रकम कलमको हकमा अब जिम्मेवार हुनुपर्छ, धेरै दलित साथीहरूले कुरा उठाउनु भएको छ, महिला साथीहरूले चुप लागेर बस्नु भएको छ, तर कुरा सही छ, यो कुराहरू उठाउनु भएको छ, हामी अन्तर्जाति सञ्जाल भएर भन्ने पार्टीले पठाएको प्रतिनिधि भएर मात्रै हामीले गरेका हौँ भनेर धर पाइन्न, यसको लागि काम गर्नुपर्छ, सबै ठाउँ नगरपालिकामा नयाँ कार्यकारी अधिकृत आउनुभएको छ, उहाँ बडो शालीन र सभ्य हुनुहुन्छ, धेरै होस र विचार पुर्याएर काम गर्नु बानी उहाँको छ, किनभने मैले उहाँसँग दुई चार दिनको सहकार्यबाट त्यो कुरा मैले आफूले महसुस गरेको छु, र उहाँले यी यावत उठेका विषयहरूलाई नगरपालिकाको विकासलाई नगरपालिकाका यस क्षेत्रका जनताहरू जहाँ सुगम छ त्यसलाई मात्रै होइन म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो सुन्दर दुलारीमा धेरै ठाउँहरू यस्ता छन् अघि कुरा उठिसकेका छन्,
जसले विद्युतको उज्यालोसम्म राम्रोसँग देख्न पाएका छैनन् त्यस्ता ठाउँलाई आगामी दिनका कार्यक्रमहरूमा प्रमुख प्राथमिकता लिएर राजनीतिक दलका साथीहरूसँग सहयोग लिएर त्यस्ता ठाउँलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म नगर विकास समितिको अध्यक्षको हैसियतले सुन्दर दुलारी नगरपालिकाको विकासको लागि जे जसको सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु। नगरपालिकाको कार्यकारी अधिकृतले बोलेको होस् अथवा कुनै संयन्त्र प्रतिनिधित्व गर्ने नेताजीले बोल्नुभएको होस् अथवा कुनै कर्मचारीले ल गर्दै गर्नु काम हो गर्दै गर्नु पैसा हुन्छ भनेर भन्नु गर्दै नगर्नु तपाईँ फसिहाल्नु भयो सम्म है तपाईँ फसिहाल्नु त्यस गर्नु पर्यो भने नगरपालिकामा निवेदन दिनु सर्वदलीय समितिमा निर्णय गराइन्छ कति पैसा कुन योजनालाई होइन त्यो भएपछि अनि एग्रिमेन्ट गरेपछि मात्र काम सुरु गर्नु होला त्यसरी बोलेका भरमा चाहिँ हुँदैन अब यो चाहिँ भन्नै पर्छ तर अब कामै सकिहाल्नु भयो कि त त्यस्तो अवस्था भनेदेखि त्यसलाई चाहिँ उपाय सोच्नुपर्छ नगर विकास समिति अध्यक्षज्यू अनि राजनीतिक दलका प्रतिनिधिज्यूहरू उपस्थित सम्पूर्ण नेताज्यूहरू र यहाँबाट नागरिक मञ्चका संयोजकज्यूहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रममा उपस्थित भइदिनु भयो अमूल्य सल्लाह सुझाव दिनुभयो मैले भनिहालेँ यो सल्लाह भनेको त्यत्तिकै पाइँदैन र चाहिँ जथाभावी दिएर हिँड्ने कुरा पनि भएन त्यसकै लागि आयोजना गरिएको हो कति पनि रातो पिरो हामी भएका छैनौँ यहाँहरू पनि हुनु पर्दैन बिक्रीमा आएको कुरा सुधार गर्नु चाहिँ पाइन्छ त्यसको लागि हामीलाई मार्गदर्शन प्राप्त भएको छ यहाँहरूको अमूल्य सल्लाह सुझावको लागि हार्दिक कृतज्ञता जाहेर गर्दै यहाँहरूको उपस्थिति र अहिलेसम्मको धैर्य धारणलाई पनि हार्दिक सहयोग गर्दै म आजको कार्यक्रम नै अन्त्य गर्छु धन्यवाद।